राजा राष्ट्रवादी छन् कि नेता राष्ट्रवादी छन्? यसमा त तुलनै हुँदैन होइन। नेताहरू अधिकांश नागरिकता त्याग्ने अनि यो देश कहिल्यै नभए पनि हुन्छ भनेर भन्ने हजुरहरू पनि हुँदा रहेछन्। अप्ठ्यारो पर्ने बित्तिकै देश छोडेर भाग्दा रहेछन्। राजाको त्यस्तो हुँदो रहेनछ, गद्दी त्यागिँदा पनि प्रेम देशप्रतिको चाहिँ बढी चाहिँ यिनीहरूलाई त विदेशीले पनि पाल्छन्। विदेशीबाट अहिलेसम्म पालिएकै हुन्, किनकि हिजोको हैसियत के थियो आजको के छ विदेशीबाटै हो हजुर, अथवा भ्रष्टाचार गरेर हो। यस कारण राष्ट्रप्रेम चाहिँ निसन्देह रूपमा राजामा बढी छ, यसमा कुनै प्रश्नै हुँदैन। एमसिसीका जहाँ जहाँ निर्माणहरू हुँदैछन् त्यहाँ चाहिँ ध्वस्त गर्नुपर्ने भत्काउनु पर्ने हुन्छ भने होस् सही देशका लागि। राष्ट्रपतिले पनि आह्वान गर्नुभएको थियो, राजाले पनि आह्वान गर्नुभएको थियो। राजाकोमा चाहिँ घुइँचो नै लाग्यो नेपाली जनताको, टिका लाउनलाई अर्को दिनै थप्नुपर्ने अवस्था आयो। राष्ट्रपतिको त्यो त्यो सङ्ख्या एकदमै नगर्ने रूपमा त्यो पनि वरपर हाउरे भाउरे मात्रै देखेँ। होइन, धर्म संस्कृति परम्परा मास्ने विदेशीको एजेन्ट हुने, विदेशी संस्कृति परम्परा धर्मको नेपालमा एजेन्ट हुने, धर्मनिरपेक्षता संविधानमा घुसाए बापत कमिसन खाने, हाम्रा मठ मन्दिरहरू भत्काएर विदेशी स्तम्भहरू तयार गर्ने, अपराधी र पापी हो उसको हातबाट टिका लगाउन अपराधी र पापी मात्रै जान्छन्। हाम्रो संस्कृति परम्परा सक्नेहरूले टिका लगाउँदै गरेको अपराध, यतातर्फ संस्कृतिको रक्षा गर्नुपर्छ भन्नेहरूको लाम देख्नुभयो। राजावादी वा राजा चाहनेहरू चाहिँ पागल हुन् वा राजाले पैसा दिएर लगाएको हुन् भनेर केपी ओलीको अभिव्यक्ति मैले भिडियो हेरेँ। जसले आफूले जसरी काम लगाएको हुन्छ अरूले पनि त्यसरी नै लगायो होला भन्ने ठान्छ। केपी ओलीलाई के लागिरह्यो होला भने मैले यत्रा मान्छेहरूको मुद्दाहरू निशुल्क हेरेर दुःखी गरी पीडितहरू बलात्कृत चेलीहरूको स्वागत नेपाललाई पैसा दियो होला कसैले भन्ने लागिरह होला क्या बिचरा केपी ओलीलाई। किनकि त्यो पैसा बाहेक त पाइलै चाल्नु हुँदैन भन्ने छ नि त। जति पनि राजनीतिजीवीहरू छन् होइन, यिनीहरूलाई आमाको लागि कप तातो पानी तताएर दिँदा पनि पैसा माग्नेहरू हुन् नि त यिनीहरू। आमाको लागि, देशको लागि, राइट टु रिकल, राइट टु रिजेक्ट राष्ट्रपा सभापतिले मैले हिजो अभिव्यक्ति हेरेको थिएँ एउटा। उनको लागि रिकल भनेको आफूले मागे जति पैसा दिएन भने त्यसलाई सांसदबाट फिर्ता बोलाउने चाहिँ उनको रिकल हो। उहाँ जतिको नाटक गर्न त अरू कोही देखिएकै छैन। बालकृष्ण खाँडलाई अब गणतन्त्रको लागि आहुति एकदमै धेरै ठुलो योगदान गरे भन्ने कुरा रह्यो उनको। उहाँको विषयमा जनयुद्धलाई उनले सही घोषित गरे अनि उहाँको विषयमा बोल्ने त एकजना म मात्रै थिएँ। उहाँ त सबैभन्दा ठुलो झोले नै हो, कहिले ओलीको झोले, कहिले प्रचण्डको झोले, कहिले ओलीको झोला बोकेर सरकारमा जाने, कहिले प्रचण्डको झोला बोकेर सरकारमा जाने, होइन र? आदर्शी नमस्कार, बिरगुरखाल टिभीमा पाहुनाको रूपमा हुनुहुन्छ, स्वागत नेपाल सर। जल्दो बल्दो राजनीति विषय अहिलेको परिस्थिति म हाका हाके प्रश्न गर्ने आज अनुमति माग्दै उहाँलाई स्वागत गर्छु। स्वागत छ, स्वागत छ यहाँलाई। धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। रिकभर हुँदैछ यहाँलाई? एकपछि अर्को ठुलो बिरामीको शिकार हुनुभयो, शिकार हुनुभयो यो अलिकति शब्द फिर्ताले होइन, तर सतायो नि यहाँलाई? सतायो नि, हिजो मात्रै त्यो अपरेसन गरेको चाहिँ टाँका निकालियो, अब ठिक छौ। दर्शक पनि यहाँलाई ध्यान आकर्षण गराउँछु, लगभग एक महिनाभन्दा बढी डेङ्गुबाट अति पीडित, करिब करिब 10 दिन हस्पिटल बसाएको थियो उहाँको, लगभग एकदम डक्टरको निगरानीमा। त्यसपछि त्यसको डिस्चार्ज भएको लगभग 10 दिनमा फेरि पित्तथैलीको अपरेसन गरेर पित्तथैली नै फाल्नु पऱ्यो यहाँको। त्यहाँ चाहिँ पथरीहरू रहेछ, एउटा गुच्चा बराबरको पथरी पनि झिकेको छ। फेरि पनि सम्पूर्ण दर्शकबिनलाई ध्यान आकर्षण गराउँदै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। अब दर्शकहरूले यहाँको आवाज सुन्न चाहेको हुँदाखेरि यो नमिल्ने बेलामा पनि हामी संवादको लागि यहाँ आउँछौँ, हजुरले त्यही पनि नाइ भन्नुहुन्न। देशभक्त छोरालाई योभन्दा ठुलो उदाहरण केही दिनुपर्छ जस्तो लाग्दैन? सबैको प्रेमप्रति म एकदमै अनुग्रहित छु। पछिल्लो राजनीतिक घटनाक्रममा एमालेहरू राजावादी र राष्ट्रवादीहरू विरुद्ध एमाले आक्रमक रूपमा अगाडि बढेको देखियो सर। यहाँ सडक नआएको देखेर हो क्या हो? मैले वास्तवमा सडक चाहिँ अहिले धेरै कुराहरू उठाउनु पर्ने थियो हजुर, त्यो पुरै खाली भएको छ। जो हिजोको अभियन्ताहरू हुनुहुन्थ्यो उहाँहरू एउटा दल समातेर लाग्नु भएको छ र कतिपय
जागिर खान जानुभयो, कतिपय न्यायाधीश पनि हुनुभयो, कतिपय विदेशीका एजेन्ट हुनुभयो, कतिपय घोषित रूपमा विदेशी एजेन्टका दलहरूमा आबद्ध हुनुभयो। यी कारणहरूले गर्दाखेरि सडकमा सही सत्य आवाज उठाउने मान्छेहरू नभएको हुनाले हामीले त्यति बेला भन्दै आएको नेपाल स्थित विदेशी एजेन्टहरूले मासिक तलब खुवाउने रकम एमसिसीबाट आउँदैछ र त्यसको लेखा परीक्षण उनीहरूले गरेर सरकारलाई बुझाउने छैनन्। यो छुट उनीहरूलाई एमसिसीको सम्झौतामै लेखिएको छ। यो अर्थ बुझाएर भन्दाखेरि पनि पत्याएनन्। अस्ति महालेखा परीक्षकको प्रतिवेदन जो राष्ट्रपतिलाई महालेखा परीक्षकले बुझाउनु भयो त्यसमा यति रकम चाहिँ उनीहरूले हिसाब किताबै दिएनन्, यति खर्च भएको छ भनियो, त्यो रकम नै विदेशी एजेन्टलाई खुवाइएको रकम हो। हिजो हामीले जे जे भनेका थियौँ त्यो प्रमाणित हुँदै आएको छ। अहिले फेरि पनि नेपालले अझ बिहोर्नु पर्ने गरिकन कतिपय योजनाहरू एमसिसीका थिए त्यसलाई उनीहरूकै कारणले समयमा नगराएर नगरेर अब नेपालले त्यसको ब्याज पनि तिर्नुपर्ने गरिकनको उनीहरूले चाहिँ हजना बिहोर्न लगाउँदैछन्। यी सबै कुराहरू हिजो हामीले भनेका थियौँ। अब अझै उठ्न पर्ने जरुरी छ। एमसिसीका जहाँ जहाँ निर्माणहरू हुँदैछन् त्यहाँ चाहिँ ध्वस्त गर्नुपर्ने, भत्काउनु पर्ने हुन्छ भने होस् सही, देशका लागि रक्तपातै किन नहोस्, त्यसका लागि तयार हुनुपर्ने स्थिति छ र नागरिकलाई तयार हुने अवस्था आयो। रक्तपातका लागि एकदम वरम न राज्यम न कुराज राज्यम भन्छ, एक बारको जुनी राज्यका लागि, देशका लागि, जनताका लागि मर्न पाउँदा त हाँसी हाँसी सगौरव म पनि मर्न तयार हुन्छु, अरू पनि हुनुपर्छ। त्यसो भएको हुनाले अहिले वास्तवमा मूलधारका सञ्चार माध्यम हेऱ्यो भने त्यहाँ समाचार लुकाउने मात्रै काम भएको छ। तपाईँले युट्युबहरू सामाजिक सञ्जाल नहेरिकन खासमा समाचार के हो थाहा पाउनुहुन्न। तिनीहरूको चाहिँ आफ्नै नेताको दावेदारी गर्ने, विदेशीको गुलामी गर्ने र भएका समाचार लुकाउने बाहेक काम छैन। र अहिले सञ्चार माध्यम पनि त्यसकारण खाली खाली छ, एकै खालका फ्याउराहरूको मात्रै आवाज छ, सडक त्यस्तै छ र लुट्नेहरूले लुटेका लुटै छन्। र यो सबैलाई साथ दिने जनता, त्यही काङ्ग्रेस, एमाले, माओवादी र त्यही विदेशी तत्त्वका एजेन्टहरूका नयाँ दलहरूलाई नै साथ दिने छन् फेरि जनता पनि, जो यही सङ्घीयता स्वीकार गर्छ, जो यही एमसिसी स्वीकार गर्छ, जो यही विदेशीलाई नागरिक बनाउने, नेपालकालाई लखेटिरहने, अनि विदेशी नागरिक नेपालमा धेरै भएपछि नेपालका नागरिकलाई विदेशी बनाएपछि उनीहरूले राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैनन्, नपाइसकेपछि यहाँ विदेशीहरूको सरकार बनाउने फिजीमा जस्तो जुन योजना छ त्यसलाई नै स्वीकार गर्ने नयाँ दलहरूलाई नै भोट हाल्ने जनता छन्। अब हो यस्तो अवस्थामा हामी अभियन्ताहरूले साँचो कुरो बताइदिनुपर्ने, पदको लोभ नगरिकन, विदेशी एजेन्टहरूबाट पैसा आउँछ भनेर त्यसको लोभ नगरिकन, कुनै पनि व्यक्तिगत सुख सहलको लोभ नगरिकन भनिदिनुपर्ने हाम्रो कर्तव्य हो, हामी भनिरहेछौँ। त्यही त, तर आवाज बन्द गराउने, घरमै गएर तोडफोड गर्ने, राष्ट्र राष्ट्रियताको लागि सदाको लागि नामेट गराउने अभियानमा हिँडे त नेताहरू हो उनीहरूको चाहिँ अघि यहाँले प्रश्नमा जोडिरहनु भएको थियो, तपाईँलाई रिस किन उठ्छ? रिस यसकारण उठ्छ कि तपाईँलाई मैले हारेँ भन्ने लाग्छ। घरमा काम गर्ने मान्छेले पनि तपाईँले भनेको टेरेन भने ओहो यसले त मलाई जित्यो, म हारेँ, मलाई टेरेन, म पो मालिक हो त, यसले मैले भनेको मानेन, यो मालिक हुन खोज्यो, त्यसकारण यसले मलाई हरायो भन्ने फिल जब हुन्छ मान्छेलाई त्यसपछि ऊ रिसाउँछ अनि गुन्डागर्दीमा उर्ले हो। सबै मान्छेको रिसको पहिलो कारणै आफू पराजित हुनुलाई महसुस गरेर हुन्छ। पराजित महसुस गरे हो एमाले, गणतन्त्रवादीहरूले पराजित किनभने मैले यहाँलाई ध्यान आकर्षण गराउँछु, टिकाको दिन राष्ट्रपतिले पनि आह्वान गर्नुभएको थियो, राजाले पनि आह्वान गर्नुभएको थियो, हालै कि यहाँ खुलेर राजावादीको नाम यहाँ जोडिँदैन, राष्ट्रवादीको यहाँ नाम जोडिन्छ, तर राजाकोमा चाहिँ घुइचो नै लाग्यो नेपाली जनताको टिका लाउनलाई, अर्को दिनै थप्नुपर्ने अवस्था आयो राष्ट्रपतिको त्यो त्यो सङ्ख्या एकदमै नगण्य रूपमा, त्यो पनि वरपर हाउरे भाउरे मात्रै देखेँ। होइन, धर्म संस्कृति परम्परा मास्ने, विदेशीको एजेन्ट हुने, विदेशी संस्कृति परम्परा धर्मको नेपालमा एजेन्ट हुने, धर्मनिरपेक्षता संविधानमा घुसाए बापत कमिसन खाने, हाम्रा मठ मन्दिरहरू भत्काएर विदेशी स्तम्भहरू तयार गर्ने
जो अपराधी र पापी हो उसको हातबाट टीका लगाउन अपराधी र पापी मात्रै जान्छन् र त्यही भएको जति मान्छेहरू राष्ट्रपति निवासमा टीका लगाउन गए वा कतिपय दलकाले पनि आफ्नो आफ्नो पार्टी कार्यालयमा लगाइदिँदै गरेको पनि देखियो कतिले सार्वजनिक गरे कतिले गरेनन् यिनीहरू सबै विदेशी एजेन्टहरू त्यहाँ त्यो विदेशीहरूलाई हामी मान्छौँ है नेपाली पनि भन्ने एउटा अर्थ दिनका लागि मात्रै गएका हुन् तर तपाईँले ज्ञानेन्द्र शाहज्यूको हातबाट टिका लगाउनेहरू सबै धर्मका सबै संस्कृतिका सबै परम्पराका आफ्ना आफ्ना वेशभूषामा गएर लगाएको देख्नुभयो नि त्यो जोसुकैले होस् होइन आफूलाई श्रद्धापूर्वक आफ्नो संस्कृतिलाई मानिदिन्छ भने विभेद गर्दैन भने त्यसप्रति श्रद्धा जाग्छ जाग्नुपर्छ आज मात्रै होइन डाक्टर मोहम्मद मोहसिनसँग मेरो राम्रो सम्बन्ध थियो सम्पर्क थियो उहाँको व्यक्तिगत रूपमै म घरमा उहाँको पर्सनल लाइब्रेरीहरू प्रयोग गर्थेँ मैले लगाउने गरेको जुन बेल्ट छ त्यो उहाँले पनि लाउनुहुन्थ्यो उहाँले लगाउनुहुन्थ्यो र मैले लाउँथेँ लगाउँछु अहिले पनि आज क्याजुअल अनअफिसियल डे भएको हुनाले यो मोहम्मद मोहसिनज्यूले तपाईँको चाहिँ अनिस अन्सारीज्यूले सलिम मियाले लोककवि अली मियाले गएर टिका लगाउनुहुन्थ्यो कस्तो राम्रोसँग गोरेबहादुर खपाङ्गीहरू टिका लगाउनेको निधार काट्नुपर्छ भन्ने आन्दोलन चलाउनुहुन्थ्यो उहाँले पनि राजाको हातबाट टिका लाउनुहुन्थ्यो किनकि सबैलाई समान ढङ्गले व्यवहार गरेपछि सबै संस्कृतिको मान्छेहरूको स्वाभाविक रूपमा सम्मान रहन्छ अरे अब उतातर्फ तपाईँले हाम्रो संस्कृति परम्परा सक्नेहरूले टिका लगाउँदै गरेको अपराध देख्नुभयो यतातर्फ संस्कृतिको रक्षा गर्नुपर्छ भन्नेहरूको लाम देख्नुभयो यसो भएको हुनाले ज जसले टिका लगाए हाम्रो धर्म संस्कृति परम्परा इतिहास अन्त्य गर्ने ठेक्का विदेशीबाट लिएका विदेशी एजेन्टहरूबाट तिनीहरूलाई यो पटकको दसैँमा त्यो टिका लगाए बापतको श्राप लाग्नेछ कहिल्यै तिनको उन्नति र भलो हुँदैन देशमा राजा राष्ट्रवादी छन् कि नेता राष्ट्रवादी छन् जो प्रधानमन्त्री मन्त्री उच्च अहदामा पुगिसकेका छन् यसो छ यसमा त तुलनै हुँदैन होइन किनभने नेताहरू अधिकांश नागरिकता त्याग्ने अनि यो देश कहिल्यै नभए पनि हुन्छ भनेर भन्ने हजुरहरू पनि हुँदा रहेछन् ताक पर्दा नागरिकता त्याग्ने हुँदा रहेछन् नेता भनेको देश छोडेर विदेशमा गएका त्यो चाहिँ तपाईँको कृष्णप्रसाद कोइराला गिरिजाप्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइरालाका पिताजी होइन मनमोहनका माधव नेपालकै बुबाहरू लगायत समेतको पनि हेर्ने हो भने अप्ठ्यारो पर्ने बित्तिकै देश छोडेर भाग्दा रहेछन् तर राजाको त्यस्तो हुँदो रहेनछ गद्दी त्यागिँदा पनि प्रेम देशप्रतिको चाहिँ बढी चाहिँ यिनीहरूलाई त विदेशीले पनि पाल्छन् विदेशीबाट अहिलेसम्म पालिएकै हुन् किनकि हिजोको हैसियत के थियो आजको के छ विदेशीबाटै हो हजुर अथवा भ्रष्टाचार गरेर हो यस कारण राष्ट्रप्रेम चाहिँ निसन्देह रूपमा राजामा बढी छ यसमा कुनै प्रश्नै हुँदैन जनताहरू अब अर्को चाहिँ हजुर राष्ट्रवाद भन्नु र देशभक्ति भन्नु फरक कुरा हो हजुर राष्ट्रवादिता भन्नु नेसनालिजम राष्ट्रवाद भन्नु र देश प्रेम पेट्रोटिजम भन्नु फरक कुरा हो सबै राष्ट्रवादीहरू देशभक्त नहुन पनि सक्छन् तर सबै देशभक्तहरू राष्ट्रवादी चाहिँ हुन्छन् जस्तो कसैलाई लाग्ला राष्ट्रियताको प्रतीक राजा हो राजा कुनै पनि हालतमा आउनुपर्छ अब यो चाहिँ इन्डियाले ल्याइदियोस् वा चाइनाले ल्याइदियोस् वा इन्डिया चाइना वा विदेशीहरू मिलेर नेपालमा राजा आउने वातावरण बनाइदिउन् कसैलाई लाग्छ भने यो देशभक्ति चाहिँ होइन फेरि होइन किनभने विदेशीको संलग्नतामा राजा आउनुपर्छ भन्ने ठान्छ भने त्यो विदेशीको शक्तिमा विश्वास गर्ने उसको विदेश भक्ति नै हो त्यो देशभक्त होइन त्यसैले देशभक्त
र राष्ट्रवादीमा फरक छुट्याएर हेर्नुपर्छ. केही केही यस्ता राष्ट्रवादीहरू बरु 10 वर्ष अझै म यहीँ लड्छु, यहीँ लड्छु जनताकै ताकतले, अनि सशस्त्र क्रान्ति गरे भयो नि, एमसिसी ल्याउनेहरूलाई मारे भयो नि, त्यसका लागि सशस्त्र युद्ध गरौँ न, होइन र हो यो हुन्छ देशभक्ति भन्ने कुरा छ. त्यसो भएको हुनाले देशभक्त र राष्ट्रवादीहरूमा चाहिँ फरक छुट्याएर अनि फर्गेल्नुपर्छ जस्तो लाग्छ. यो एकपछि अर्कोले अब यहाँको निकै नै अभिनय मित्र पनि हुनुहुन्छ, संवाद पनि यहाँसम्म भेटघाट पनि धा हुनुपर्छ. राजावादी वा राजा चाहनेहरू चाहिँ पागल हुन् वा राजाले पैसा दिएर लगाएको हुन् भनेर केपी ओलीको अभिव्यक्ति मैले भिडियो हेरेँ. जसले आफूले जसरी काम लगाएको हुन्छ अरूले पनि त्यसरी नै लगायो होला भन्ने ठान्छ. केपी ओलीलाई के लागिरह्यो होला भने मैले यत्र मान्छेहरूको मुद्दाहरू निशुल्क हेरेर दुःखी गरी पीडितहरू बलात्कृत चेलीहरूको स्वागत नेपाललाई पैसा दियो होला कसैले भन्ने लागिरह होला क्या बिचरा केपी ओलीलाई. के त्यो पैसा बाहेक त पाइलै चाल्नु हुँदैन भन्ने छ नि त केपी ओली. जति पनि राजनीतिजीवीहरू छन् होइन यिनीहरूलाई आमाको लागि एक कप तातो पानी तताएर दिँदा पनि पैसा माग्नेहरू हुन् नि त यिनीहरू. आमाको लागि देशको लागि काम गर्दा हामीले यत्रो कामहरू गरौँ यिनीहरू अब त्यो पढेका छन् नि त शास्त्र. त्यो क्रिस्चियनहरूले पनि भन्छन्, त्यो इस्लाम धर्मकाले पनि भन्छन्, हामीले पनि भन्छौँ कि आफूले कमाएको कम्तीमा 10% चाहिँ देशका लागि समाजका लागि खर्च गर भनेर. जसले कमाउन आफैलाई नै धौधौ हुन्छ बाँच्न भने आफूले जे जानेको छ त्यसबाट पैसा आउँथ्यो त्यही काम गर्दा पैसा नलिकन नसक्नेहरूका लागि त्यो काम गरिदेऊ. हाम्रो बाटोघाटोमा फुलफुले छाप बनाउने, बरपिपल रोपेर फलैँचा बनाउने होइन, विद्यालयहरूका लागि स्वास्थ्य चौकीका लागि चाहिँ यसो दान रकमहरू दिने, जस्तै तपाईँको इस्लाम धर्मी क्रिस्चियन धर्मीहरूले पनि आफूले कमाएको रकम मध्येबाट दिन्छन्. त्यो जुनसुकै मानव साँच्चै ऊ आध्यात्मिक धार्मिक हो भने ल कोही पहिले क्रिस्चियन नै भयो अरे होइन, यी देवबासेवा प्रचण्ड यिनीहरू क्रिस्चियन भयो अरे के भयो अरे, त्यही पनि मान्ने हो भने तिनले पनि यति अधम चाहिँ गर्ने थिएनन् कि. त्यसकारण उनलाई जीवनभरि फाइदा नहुने, पदबढुवा नहुने, अर्कालाई ढाल्न र आफू चतुर्याइपूर्वक अगाडि जाने अवस्था नहुने हो भने केही काम नगर्ने पेसा उनको भएकोले उनले यी सबै असलै काम गर्ने मान्छेलाई पनि यो पक्कै कहीँ न कहीँबाट पैसा लिएर गरिरह होला भन्ने उनलाई लाग्छ. स्वभाव उनको धर्मै त्यही हो, त्योभन्दा बढी सोच्ने दिमागै छैन नि त. त्यही त अब मङ्सिर 7 गतेबाट दुर्गा प्रसाई, दुर्गा प्रसाई एउटा यस्तो व्यक्ति भयो फागुन 1 गतेबाट सायद यहाँ त्यो कार्यक्रममा सहभागिता त जनाउनु पाउनु भएन तर उपस्थिति भएको जस्तो लाग्छ मलाई. मेची पुलमा उपस्थित भएर यहाँ चाहिँ काठमाडौँ आउनुभएको थियो. म थिएँ त्यो कार्यक्रममा, थिएँ खालि मैले त्यहाँ सम्बोधन गर्नुभयो. काठमाडौँ चाँडो फर्किनुपर्ने भएको हुनाले मेरो प्लेन उहाँ राष्ट्र यो देशभक्ति आन्दोलन भनौँ न अहिलेको मुभमेन्ट त देशभक्ति जस्तै देखिन्छ उनको, किनकि सबैतिरबाट सबै कुरो थाहा पाएर आज सबैलाई सबैको पोल खोल्ने एउटा व्यक्तिको रूपमा एक्लो अभियन्ताको रूपमा अगाडि बढेर देखिन्छ राष्ट्रघातीहरूको विरुद्ध. दुर्गा प्रसाई देशभक्त पनि हो, दुर्गा प्रसाई राष्ट्रवादी पनि हो, राष्ट्रवादी पनि हो, देशभक्त पनि हो, देशभक्त हो त्यसैले ऊ राष्ट्रवादी हो. किनकि अघि मैले भनेको थिएँ देशभक्त चाहिँ राष्ट्रवादी पनि हुन्छ, तर राष्ट्रवादी चाहिँ कतिपय देशभक्त नहुन पनि सक्छन् त्यो नबुझेको कारण. सिङ्गो पार्टीहरू सिङ्गो व्यवस्था एक्लो दुर्गा प्रसाईको विरुद्ध लागेको देखियो सर, कुनै समय यहाँको पछि पनि लागेको थियो, अहिले पनि यहाँको समय पछि पनि लागेको छ, तर उनको मङ्सिर 7 गते पछिको आन्दोलनले के रूप ल्याउने हो अब यसो हेर्दा राजाको अभिव्यक्तिहरू पनि देखिन्छ. यता स्वागत नेपालजी पनि अब रिकभर भएर अगाडि आउने कुराहरू छँदैछ, किनकि तपाईँहरू एउटा व्यक्ति होइन एउटा अभियान भइसक्नुभयो, एउटा आवाज भइसक्नुभयो होइन. मेरो चाहिँ सोझो कुरा के छ भने 18-24 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयं सेवामा लगाउने, देशभरिको खाली जमिनमा 2 घन्टा काम लगाएर उनीहरूलाई निशुल्क स्वास्थ्य शिक्षा दिने, स्वास्थ्य पनि शिक्षा पनि र सेल्टर पनि आवास पनि गर्न सकिन्छ. इजरायलले यसरी नै गरेको हो पहिला, सकिन्छ हामीभन्दा 7 गुणा सानो. यो एजेन्डा अनि राइट टु रिकल र राइट टु रिजेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारी
यति मान्ने व्यक्तिहरू विदेशीले मान्दैनन् होला नभनिकन यति स्वीकार्नेहरू छन् भने म 100% मलाई कुनै पद इत्यादि यो सबै चाहिँदैन। साधारण सदस्य सबभन्दा तल्लो स्तरको सदस्य भएर म बस्न तयार छु जहाँ पनि। यो यति कुरा हो, मङ्सिर सात हुने आन्दोलनको लागि यहाँ पनि आह्वान गर्न चाहनुहुन्छ किनभने होइन सोरे आना के छ र यसमा गलत कुरा? उनलाई त अब घर घरमा खेद्न थालिएको छ, फेरि यहाँले पनि यो विषयमा बोलेपछि यहाँ यहाँमाथि पनि हुन त पहिले पनि आक्रमण नभएको होइन, विचाराहरू मलाई आक्रमण गरेर थाकिसकेका छन् होइन, अहिले अदालतमा छन् र पहिला भनेका सबै कुराहरू प्रमाणित भएका छन्। बालुवाटारको जमिन यस्तो है व्यक्तिका नाममा गइसक्यो भन्दा मलाई मुद्दा हाल्नेहरू अहिले आफै मुद्दा हालिरहेछन्। हर्क साम्बाम राईले अहिले लगातार तारमथार यो राजा विरोधी स्ट्याटसहरू लेख्न थाले, यो स्ट्राटेजी हो क्या? राजा ल्याउने स्ट्राटेजी मान्छेहरूको, किनकि एमाले पनि बोल्ने ऊ पनि बोल्ने ऊ पनि बोल्ने अनि जनता चिलाउने, अब जनताको ओपिनियन लिँदाखेरि जहाँको पनि हरकत, भक्तपुरको भ्रमण हेरौँ होइन, झापाकै हेरौँ, तपाईँ त आफै हुनुहुन्थ्यो, अब जनता राजाकोमा चाहिँ स्वतस्फूर्त जनसागर ओर्लिरहेछ, नेताकोमा माधव नेपालले बोल्दाखेरि दुईजना मान्छे नबसी कार्यक्रम नै स्थगित भयो। होइन मान्छेले केपी ओलीलाई नै राजा मान्छु भनेर पनि स्ट्याटस लेखेका छन् होइन, मान्छेले देवगोईलाई मान्छु, प्रचण्डलाई राजा मान्छु, महाराज भनेर पनि लेखेका छन्, भगवानै मान्छु भनेर, राजाको त के कुरा भयो, भगवान भगवान भनेर लेखेका छन्। भगवान् त फेरि नयाँ पार्टीको सभापति भगवान् भन्दैछ होइन, भगवान् मान्छु भनेर पनि भनेका छन्। फेरि तिनीहरू नै सबभन्दा धर्म भाँड्नेहरू र विदेशी एजेन्ट अनि नेपाली संस्कृति सक्नेहरू लाई पूजा गर्छन्। लोकतन्त्रमा सबै थोक सबैले आफ्नो ज्ञानको होइन ढोका कत्रो छ त्यही साइजमा बाहिर निस्किएर देखिन देखाउन पाउँछ सक्छ, तर अरूलाई गाली गरिरहँदाखेरि ऊ आफैले चाहिँ के गर्यो? चुनाव जिते नि त भन्ला फेरि हेर्नु है, चुनाव त गुन्डा गर्दै ढुङ्गामुढा इत्यादि यो सबै के छलछाम पैसा यसैले नै जित्ने हो होइन, र चुनाव त जित्यो तर देश त हारो त उसको जिताएको कारणले, किनकि एमसिसी स्वीकार, किनकि यो विदेशीले लादेको यो प्रकारको सङ्घीयता स्वीकार्यो, नागरिकता विधेयक नागरिकता विधेयक स्वीकार्यो भनेपछि उसले चुनाव जित्छ देश हार्छ, अब यस्तो चुनाव जिताउँछ जनता, जनता हार्छ, जहिले पनि कौरवहरूकै शासन चल्दा पनि बहुमत त कौरवको थियो नि त होइन र राणाकालमा बहुमत त राणाकाल राणा शासन मान्नेहरूकै थियो नि त, त्यो बाध्यतामा नबुझेर के भएर जे भए पनि थियो, बहुमत पञ्चायतको विरुद्ध थियो भने पञ्चायत त तुरुन्तै ढल्थ्यो होला नि त, बिस्तारै बढ्दै गयो होला नि त, पञ्चायतकालको संविधानमा कस्तो राम्रो कुरा थियो राइट टु रिकल संविधानमै व्यवस्था, पञ्चायतमै थियो, पञ्चायतकालमा थियो नि, पञ्चायतकालको संविधानमा राइट टु रिकलको बकाइदा व्यवस्था थियो होइन, अभ्यास गर्न सकेन, मैले त आर्टिकलै लेखाएको छु। अब राइट टु रिजेक्ट चाहिँ थिएन, राइट टु रिकलको व्यवस्था थियो, त्यो रिकलको व्यवस्था त्यस्तो राम्रो, पञ्चायतको संविधान त कति प्रगतिशील रहेछ होइन, हामी संविधान पढेका मान्छेहरूले त भन्दैनौँ न के थियो भन्ने कुरा, अनि लुकाइरहेछ नि सबै नेताहरूले, हामीले त्यसका लागि अदालतमा मुद्दा हाल्नु पऱ्यो त्यो फेरि गराउनका लागि, मान्छेले बुझेका छैन कि सरकार नेपालहरू के गर्दैछन् 10-12 वर्षदेखि यता, हामी त लिगल ट्र्याकबाट ल्याउन खोजिरहेछौँ नि त होइन, सही कुराहरूको संरक्षण गर्नलाई। अब यी सबैहरूले अरूको विरोध गर्ने भन्दा आफूले चाहिँ काम गरेर देखाउनु नि, काम गर्ने विदेशीको ताबेदारी गरेर होइन नि, यस्तै कुराहरूको एमसिसी लगायतका यी कुराहरू खारेज गर्ने, यसको काम छैन नेपालमा भनेर बोलेर देखाउनु नि, यति पनि सक्दैन। त्यसैले यस्ता मिनी राजाहरूले आफ्नोलाई चाहिँ राजा नमानिदिएपछि अनि रिस उठेको न हो, त्यही त अब यो यहाँको मुद्दा चाहिँ बोकेको राइट टु रिकल राइट टु रिजेक्ट राष्ट्रपा सभापतिले, मैले हिजो छाडे अस्ति उनको अभिव्यक्ति हेरेको थिएँ एउटा, उनको लागि रिकल भनेको आफूले मागे जति पैसा दिएन भने त्यसलाई सांसदबाट फिर्ता बोलाउने चाहिँ उनको रिकल हो। ए होइन, म यहाँ त्यही हो रिकल भनेको, मेरो यहाँ प्रश्न बाँकी छ,
उनले डरो अभिव्यक्ति दिए लोकतन्त्रलाई आफ्नो जीवन सङ्घर्षमा होमेका बालकृष्ण खाँड अनि टोपबहादुर रायमाझीलाई पनि यही व्यवस्थाले झ्यालखानामा पुर्यायो नि, त्यसकारण यही व्यवस्था ठिक छ भनेर उसको इज्जत पनि गरे अनि झ्यालखानामा पुर्यायो भनेर जनतालाई फेरि भ्रम पनि छरे जस्तो लाग्छ मलाई। यसमा यहाँको के छ दाड? होइन, अब अहिलेसम्म उहाँ जतिको नाटक गर्न त अरू कोही देखिएकै छैन। बालकृष्ण खाँडलाई अब गणतन्त्रको लागि आहुति एकदमै धेरै ठुलो योगदान गरे भन्ने कुरा रह्यो उनको। उहाँको विषयमा जनयुद्धलाई उनले सही घोषित गरे अनि उहाँको विषयमा बोल्ने त एकजना म मात्रै त थिएँ। उहाँ त सबैभन्दा ठुलो झोले नै हो, कहिले ओलीको झोले, कहिले प्रचण्डको झोले, कहिले ओलीको झोला बोकेर सरकारमा जाने, कहिले प्रचण्डको झोला बोकेर सरकारमा जाने, होइन र भोट उहाँलाई भनेर हालेको, उहाँले भोट हाल्नुभयो प्रचण्ड र ओलीलाई, होइन र त्यसकारण अब विदेशीले खटाएको राम्रो एजेन्ट हो, विदेशी एजेन्ट हो, नेपाली धर्म संस्कृति मास्नका लागि आएको एउटा पात्र हो, त्यो भएको हुनाले उहाँको विषयमा त्यो कुरै नगर्दा हुन्छ। एजेन्डा पनि चोरेकै छ, होइन, मिसन 84 भन्न छोड्नु भएको छैन, मिसन अमेरिका, उहाँको त मिसन तपाईँको हिन्दू धर्म विरोधी, मिसन इन्डियाको इन्ट्रेस्ट पुरा गर्ने गरिकनको सङ्घीयता, उहाँको मिसन त त्यही हो नि। त्यही त व्यवस्थामा उनीहरू होइन, जनता के भयो, ठुलो पार्टीहरू हारेको जस्तो लाग्छ, यिनीहरू चाहिँ जित्न खोज्दैछन्। होइन, जनतालाई सबैभन्दा खराबलाई विश्वास गर्नुपर्ने कस्तो पीडित अवस्थामा यी पुराना नेताहरूले पुर्याएका छन् कि नेपाली जनतालाई। सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी, राष्ट्रियताका दृष्टिले विदेशी एजेन्टलाई नै सबभन्दा बढी विश्वास गर्नुपर्ने अवस्थामा जनतालाई यी पुराना नेताहरूले पुर्याए। जनताको पीडा हेर्नु त, रियालिटी त यो हो नि। चुनाव मार्फत त जो मान्छेले एमसिसीको विरोध गर्दैन, अस्तिको नागरिकता विधेयकको विरोध गर्दैन र यही सङ्घीयता देशले नधान्ने यसको विरोध गर्दैन, त्यो विदेशी एजेन्ट हो। हो अब हो, यो तिनटै कुरा स्वीकार छ त्यो नयाँ दलले। अनि विदेशीलाई नेपालमा एउटा, पुराना पुस्तालाई नयाँले विश्वास नगरेकोले नयाँ पुस्ताको पुरानै सोच भएको विदेशी एजेन्ट चाहिएको थियो। हो, त्यो नै तयार गर्यो, त्यो नै भेट्यो विदेशी एजेन्टले, मतलब विदेशीले, र त्यो मान्छे ठ्याक्कै फेला पऱ्यो। तपाईँको स्वर्णिम वाग्ले जस्तो नेपाली सेना अन्त्य गरेर अझै सांसदको सङ्ख्या बढाउने, प्रदेशको सङ्ख्या बढाउनेहरू चाहियो, किनकि यही गर्न खोजिरहेछ नि त विदेशीले। त यो भनिदिने, सत्य बोलिदिने चाहिँ हाम्रो कर्तव्य भएको छ। यिनीहरू सबैलाई लाग्छ है, यो धर्म विरोधी हामीले क्रियाकलाप गऱ्यो भने हामी फस्छौँ, संविधानमै धर्मनिरपेक्ष राखिसक्यौँ, तर कहिले राम राम लेखेको यो तौलिया ओढ्ने रविजीले, होइन, नारायणीमा पूजा गरेको देखाउने, हिजो स्वर्णिम वाग्लेले टिकामा सुविता गौतमलाई टिका लाउँदै गरेको भिडियो भाइरल बनाइरहेछन् कि, धर्मनिरपेक्ष स्वीकार्ने, अनि भिडियो चाहिँ भाइरल बनाएर हामी धर्ममा छौँ भनेर देखाउन खोज्छौँ। एजेन्टहरूको कामै यही त हो नि, उता पनि विश्वास, यता पनि विश्वास गर्ने। यता त भोट चाहिएको छ, यता भोट चाहियो, उताबाट नोट चाहिएको छ, हो, कुरा यही हो, होइन, कुरा यही हो। यो त कहाँ तपाईँको नेपाल आमाको चाहिँ तपाईँको अश्लील भिडियो बनाएर अनि भ्युज बढाएर त्यसको पैसाले भात खाने सोच नै एमसिसी स्वीकार्ने सोच हो, अनि त्यस्ताले टिका लगाएपछि मान्छे अवगति पर्दैन। अब तपाईँको काङ्ग्रेसबाट पनि एमालेबाट पनि युवाहरू, चर्चितहरू आफ्नो पार्टीमा प्रवेश गराएको देखिन्छन्। यो पवन गोल्यान पनि खोइ आर्थिक के समितिको के प्रमुख, जो सबभन्दा तपाईँको चाहिँ आर्थिक घोटाला गर्ने, भ्रष्टाचार गर्ने, कर नतिर्ने मान्छे, होइन त, त्यसलाई पनि आफ्नो पार्टीको खोइ के को प्रमुख बनाएको छ। मैले अहिले भर्खर बिर्सेँ, आइएनजिओ खोलेर मानव बेचबिखन गर्ने, होइन, उहाँलाई छान्ने मन्त्री सन्त्री इत्यादि पदमा दिने, त्यसै त हो नि, कर नतिर्ने, तपाईँको अब विदेशी नै अब पार्टी सभापति हुने सिद्धिहाल्यो नि, नेपाली नै होइन है, सिद्धि हुने अहिलेसम्म पनि होइन नि। उहाँको मुद्दा त तपाईँको सरकारले मुद्दा नचलाउने निर्णय गरेको मात्रै न हो, अपराधबाट मुक्ति त होइन, होइन, अनि अहिले पनि त्यो त महानिदेशकको कार्यालयमा छ, अर्को सरकार आएपछि त्यो परिवर्तन गरेर फेरि मुद्दा चलाउन सकिन्छ।
उहाँ निर्दोष भनेको त होइन नि त मुद्दा नचलाउने किनकि यो विदेशीबाट सञ्चालित छ उसलाई चलायो भने हामीलाई पनि अप्ठ्यारो पर्छ भनेको मात्रै होइन भनेर छोडिदिए अब त्यति मात्रै हो त्यो हस् हस् यो मध्यप्रदेश समेत समाजको लागि जय नेपाल आउनु जय नेपाल आउनु